29 वर्षीय पान्सरा रोकायाको सुत्केरी हुने मिति थियो मङ्सिर 21 गते। एक महिना अघि स्वास्थ्य चौकी पुग्दा उनलाई 21 गते जे भए पनि जचाउन आउनु भनिएको थियो। तर उनलाई स्वास्थ्य चौकीले दिएको मितिभन्दा 4 दिन अघि 18 गते नै तल्लो पेट दुख्न थालिसकेको थियो। यसअघि उनले 2 सन्तान जन्माइसकेकी थिइन्। त्यसैले उनीसँग व्यथा लाग्न सुरु गर्दा दुख्ने पेटको अनुभव नहुने त कुरै भएन। त्यो दिन अलि फरक तरिकाले पेट दुखेको अनुभव भएकाले त्यसलाई लिन खानपिनमा केही नमिलेको हो कि भन्ने उनको सोचाइ रहेको थियो। रात पर्दै जाँदा उनको पेट दुखाइ बढ्यो। रातमा एक्लै स्वास्थ्य चौकी जान सक्ने थिइनन्। वडाकै स्वास्थ्य चौकी पुग्न पनि उनलाई झन्डै 1 घन्टा लाग्ने थियो। अलिक कसिएर हिँड्ने आधा घन्टामै पुग्थे भने बुढापाका बालबालिका र गर्भवती महिला 40-45 मिनटमा हिँडेपछि मात्र स्वास्थ्य चौकी पुग्थे। उनी बाजुरा बुढी नन्दा नगरपालिका 4 हुन्। उनी बसेको गाउँमा गाडी वा फराकिलो सडक भने छैन। त्यसैले त्यो दिन साँझ परेकाले भोलिपल्ट सबेरै स्वास्थ्य केन्द्र जाने उनको निधो थियो। बिहानै स्वास्थ्य चौकी जाने सोचे पनि बच्चा घरमै जन्मिन्छ कि भनेर एकछिन अल्लमल्ल गरिन्। धेरै गाह्रो हुन थालेपछि बिहान 8 बजे स्वास्थ्य चौकी जान एक्लै निस्किएकी उनले बताइन्। 15-20 मिनट हिँडिसकेपछि पाइला सार्नै सकिएन। त्यसैले बारीको भित्तामा ढाड अड्याएर बसे। उनले भनिन्, बच्चा निस्कन लागेको हो कि जस्तो लागेपछि भुइँमै बसेको थिए। उनलाई बच्चा अड्किएको हो कि भन्ने डर लागिसकेको थियो। तर स्वास्थ्य केन्द्रमा पुग्ने हिम्मत भने थिएन। त्यसैले बारीमै बसेको उनको भनाइरहेको छ। बेथाले च्यापेपछि 1.5 घन्टासम्म त्यहीँ बसेकी थिइन्। उनले आफूसँगै बच्चा पनि मर्ने हो कि भन्ने डर थियो। वरपर कोही नभएकाले बोलाए पनि कसैले सुन्दैनन् भनेर एक्लै चिचाइरहेकी थिइन्। फोन पनि हतार हतारमा घरमै छोडेर गएको रहेछु उनले भनिन्। उनी धेरै गाह्रो भइरहँदा 2 खुट्टा टेकेर बसिरहेको थिइन्। त्यही अवस्थामा कार्यालय जान हिँडेकी उनकै टोलकी वडा स्वास्थ्य केन्द्र प्रमुख धर्मा चदारले देखिन् उनलाई। कार्यालय जान हिँडेको थिएँ। पछ्यौरी उडेर कोही बसिरहेको जस्तो लागेपछि बोलाउन गएको थिएँ उनले भनिन्। रोकाया पेथाले च्यापेर त्यहाँ बसेकी रहेछन्। धर्मलाई देखेपछि रोकायाले आफू बाँच्ने आश जागेको थियो, किनकि उनी स्वास्थ्यकर्मी हुन्। गाउँमा गर्भवती महिलालाई जोखिमको बारेमा भनिरहेकी हुन्थिन्। धर्मले पनि रोकायालाई सुरुमा कसैलाई केही नभनी एक्लै हिँडेकोमा गाली गरिन्। तर फेरि उनी पीडाले छटपटाइरहेको देखेर बच्चा निस्कन लागेको हो कि होइन भनेर हेरिन्। बच्चाको टाउको निस्किन खोजिरहेको थियो तर सकिरहेको थिएन। त्यहाँ भुइँमा उछ्याउन पनि केही पनि थिएन। उनलाई तत्काल स्वास्थ्य चौकी पुर्याउन नसक्ने भएकाले त्यही सुत्केरी गराउन कोसिस गरिरहेको धर्मा बताउँछिन्। उनका अनुसार रोकायालाई एक्लै बोकेर लैजान सक्ने अवस्था थिएन। स्वास्थ्य चौकीमा काम गर्ने भएकाले साथमा मेडिकल पन्जा र सिजर थियो। त्यो सँगसँगै एक्लै भएकाले डर पनि साथमा थियो। रोकाया पीडाले कराइरहेकी थिइन्। उनले स्वास्थ्य चौकीमा स्ट्रेचर सहित सुत्केरी महिलालाई बोक्न 4-5 जनालाई पठाइदिन भनेकी थिइन्। तर उनीहरू त्यहाँ आइपुग्न समय लाग्थ्यो। उनले त्यसै हेरिरहन सकिनन्। स्वास्थ्यकर्मीको टोली आउन्जेल बच्चा र आमालाई केही हुने हो कि भन्ने डर थियो। त्यसैले पन्जा लगाएर रोकायाको शरीरभित्र हात छिराएर बच्चा ताने। उनले त्यति बेलाको क्षण सुनाइन्। उनले थपिन्, बच्चाको टाउको ठुलो भएकाले अड्किएको रहेछ। उनले पछि थाहा पाइन् बच्चा 4 किलोको रहेछ। 10:10 जाँदा उनले बारीमै बच्चा जन्माएकी हुन्। व्यथा लागेको करिब 10 घन्टापछि उनले बारीमै बच्चालाई जन्म दिएकी थिइन्। बच्चा तान्दा आमा बेहोस हुन लागेकी थिइन्। तर पनि आफ्नो बच्चा भुइँमा खस्ने डरले रोकायाले अर्धहोसमै निस्कन साथ बच्चा समातेकी धर्मले बताउँछिन्। अचम्मको कुरा के भयो भने जन्मन साथ बच्चा रोएन। त्यसैले धर्मा डराइन्। बच्चा केही भइहाले आफूले गाली खाइने डर उनको मनमा थियो। बच्चा बाहिर निस्कन साथ रोएन। उनले भनिन्, त्यति बेला आतिएको थिएँ। बच्चाको पिठोमा हात मसाज गर्दै बिस्तारै हान्दा पनि रोएन। फेरि हत्तपत्त आमाको छातीमा टाँसिदिएपछि रोएको उनी बताउँछिन्। त्यति बेला उनी बच्चालाई केही भएको हो कि भन्ने डरले कामिरहेकी थिइन्। जसै बच्चा रोयो, धन्य भगवान्, दुवैले बचाउन सके भन्दै धर्माले लामो सास फेरेकी थिइन्। बच्चा निकालिसकेपछि पनि नाल काटेर बाँध्न डोरी नभएकाले केही छिन कुर्नु परेको उनले सुनाइन्। साँच्चैकै धर्मा चदार नामको महिला भगवान नै हुन्। समयमै प्रकट भइन् र सुत्केरीको जीवन रक्षा गरिन्। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म अर्को भिडियोमा मिलिनेछु। अहिलेको लागि भने यत्तिकै। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि भिडियो यति नै। हस्त धन्यवाद। टेक केयर। हेभ अ नाइस डे।